नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै न कुनै विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौं। विशेष संवादमा विशेषतः शिक्षा क्षेत्रको विषयमा रहेर कुराकानी गर्नेछौं। कोरोनाको महामारी एकातिर छ भने अर्कोतर्फ नेपालमा भएका विद्यालयहरू कसरी सञ्चालन गर्ने भनेर चुनौतीहरू पनि थपिँदै गएका छन्। त्यसमा पनि नेपालमा खुलिएका निजी सरकारी विद्यालयहरू यति बेला के गर्ने, कसो गर्ने, कसरी सञ्चालन गर्ने विभिन्न खालका समस्याहरू देखाएर उहाँहरू बहस र छलफलमा उत्रिरहनु भएको छ। यसैको सन्दर्भमा विश्वविद्यालयहरूको अवस्था के छ त? नेपालमा थुप्रै विश्वविद्यालयहरू खोलिएका छन्। त्यसमा पनि पूर्वाञ्चल विश्वविद्यालयको अवस्था के छ? कोरोनाको प्रभाव कस्तो पर्यो र आगामी दिनमा कस्ता खालका खाकाहरू, योजनाहरू र रणनीति बनाएका छन् त? यसैको सेरोफेरमा रहेर आज हामी कार्यक्रम विशेष संवादमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ आइएम इन्टरनेसनल कलेजका अध्यक्ष तथा प्रधानाध्यापक हुनुहुन्छ, जुन चाहिँ यो कुमारी पाटी ललितपुरमा अवस्थित रहेको छ। यो कलेज निकै पुरानो कलेज हो। यहाँ विद्यार्थीहरू पढ्न पनि निकै रुचाउनुहुन्छ। पछिल्लो समय यो कलेजमा आम विद्यार्थीहरू एउटा पढ्न पनि गइरहनु भएको छ। यस विषयमा पनि हामी परिचर्चा गर्नेछौँ र यति बेला हामीसँग सर हुनुहुन्छ कृष्ण चन्द्र झा। सर, स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? अहिले त यो कोरोनाको लकडाउन पछि बिस्तारै कलेजहरू चाहिँ हामीले खोल्न सुरु गरिसक्यौँ। त्यसले गर्दाखेरि त बिहानदेखि बेलुकासम्मको मेरो दिनचर्या भनेको कलेजमै जाने आउने, त्यहाँनिर पठन पाठनहरू सञ्चालन भइरहेका छन्, प्र्याक्टिकल्सहरू सञ्चालन भइरहेका छन्। त्यो सबैलाई हेर्ने हैन मेरो दिनचर्या आज पूर्ण रूपमा खुलेको अवस्था हो के छ? यस, अब अहिलेको अवस्था भन्दाखेरि चाहिँ हामीले जुन स्वास्थ्य प्रोटोकलहरू जुन हाम्रो के भन्छ नेपाल सरकारले इम्प्लिमेन्ट गरायो, त्यो स्वास्थ्य प्रोटोकलहरूलाई फलो गराउँदै फिजिकल क्लासहरू पनि हामीले सञ्चालन गरायौँ। यो बिचमा केही परीक्षाहरू पनि हामीले सञ्चालन गरायौँ। अब आजदेखिको मात्रै कुरा गर्ने हो भने आजदेखि हामीले प्र्याक्टिकल इक्जाम्सहरू पनि सुरु गराइसकेका छौँ। सो यो सबै हेर्दाखेरि चाहिँ हामीले केही हदसम्म चाहिँ प्रोटोकलहरूलाई हेर्दै प्र्याक्टिकल इक्जामहरू जम्मै गराएर अगाडि बढाउँदै गइरहेका छौँ। भने परीक्षा पनि फिजिकल रूपमै गराउनु भएको छ? परीक्षा पनि फिजिकल रूपमै चलाइएको छ। यो कोरोनाको कहरमा कस्तो प्रभाव पर्यो? अब डेफिनेटली यो सबैलाई परेको प्रभाव हो। अब म एक्लै मात्रै भन्न पनि सकिँदैन। एज अ होल शिक्षा क्षेत्रकै कुरा गर्ने हो भने चाहिँ हामीले भर्चुअल क्लासेस या अनलाइन क्लासेसहरू प्र्याक्टिस गरायौँ हैन। पूर्वाञ्चल विश्वविद्यालयकै केसमा भन्ने हो भने सायद मलाई जहाँसम्म लाग्छ त्यो ठुलो स्केलमा झन्डै 45-50 हजार विद्यार्थीहरूको परीक्षा अनलाइन लिने काम पनि पूर्वाञ्चल विश्वविद्यालयबाट सायद मलाई जहाँसम्म लाग्छ नेपालमा पहिलो पटक गर्यो। पहिलो पटक मात्रै भन्दिनँ, मलाई जहाँसम्म लाग्छ पूर्वाञ्चल विश्वविद्यालयले मात्रै गर्यो यो काम। अब यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको जुन हामीले एउटा एक्सपेक्ट गरिएको के थियो भन्दाखेरि हुनसक्छ यिनीहरूको साल बर्बाद हुन्छ कि भन्ने एउटा जुन एक्सपेक्टेसन शैक्षिक क्षेत्र खेर जाने हो कि भन्ने चिन्ता थियो। हो, त्यो चिजलाई चाहिँ हामीले के गर्यो भन्दाखेरि हुँदैन, शैक्षिक क्षेत्र चाहिँ खेर जान दिनु हुँदैन भन्ने हिसाबले हामी अगाडि बढायौँ। अनि केही हदसम्म चाहिँ हामी त्यसमा चाहिँ सफल पनि भयौँ हैन। त्यसपछि अनलाइन क्लासेसहरू पनि हामीले चलाइरहेका पनि छौँ हैन। अब कति यस्ता छन्, अब जस्तै हामीले हेर्दाखेरि चाहिँ के भन्छ नि अनलाइन क्लासेस सम्भव कति छ त भन्ने कतिको प्रभावकारी छ भन्ने कुरा पनि उठ्यो। हो, अब यसमा चाहिँ के भइरहेको छ त भन्दाखेरि जस्तै हामी काठमाडौँ, पोखरा या नेपालका जुन मेट्रोपोलिटन सिटिजहरू छन् त्यहाँनिर भएका विद्यार्थीहरूलाई चाहिँ इन्टरनेटको एक्सेस राम्रो छ, पढाइ गर्न सजिलो भयो। तर ग्रामीण भेगमा अब जस्तै हाम्रो पूर्वाञ्चल विश्वविद्यालयकै पनि कुरा गर्ने भने धेरै यस्ता सम्बन्धन प्राप्त क्याम्पसहरू छन् जुन चाहिँ अलिकति रिमोट एरियाहरूमा छन्। अब ती रिमोट एरियामा भएका क्याम्पसहरूमा विद्यार्थीहरूसँग इन्टरनेटको एक्सेस छैन। सबैभन्दा पहिला पढाउने टिचर्सहरूसँग इन्टरनेटको एक्सेस छैन। अब यस्तो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ डेफिनेटली परेको छ। तर बाँकी सबै अवस्थामा हेर्दै जाने हो भने अब मैले चाहिँ के देखिरहेको छु भन्दा यो समस्याहरूलाई हामीले ओभरकम गर्नुपर्छ। जहाँ छैन त्यहाँनिर अब शैक्षिक सत्र नै पछाडि पार्नु भन्दा त्यहाँनिर चाहिँ विद्यार्थीहरूले एक्सेसिबिलिटी कसरी दिने त्यतातिर चाहिँ बरु सोच बनाऊ हैन। तर एउटा कुरा चाहिँ डेफिनेटली छ, सबै मान्छेले के भनिरहेका छन् भन्दाखेरि अनलाइन या के भन्छ भर्चुअल क्लासेस यसबाट पढाएको, यसबाट परीक्षा लिएको कसरी रिजल्ट निकाल्ने भन्ने कुरा पनि आयो नि। यसको प्रभावकारिताको पनि कुरा छ। एउटा कुरा चाहिँ डेफिनेटली मैले के भन्छु भन्दाखेरि प्रभावकारिताको केसमा चाहिँ अलिकति चाहिँ पछाडि छौँ।
यसमा खालि हामी नेपालमा मात्रै कुरा गर्ने होइन, इभन इन्टरनेसनल युनिभर्सिटिजहरूले पनि यो चिजलाई चाहिँ एक्सेप्ट गरिसके कि अनलाइन शिक्षा या भर्चुअल क्लासरुम्सहरू चाहिँ फिजिकल क्लासरुम जस्तो प्रभावकारी चाहिँ हुँदैन हैन। अब त्यसले गर्दाखेरि विद्यार्थीको परिस्थिति अनुसार त हामीले त्यो पनि त गर्नु चल्नुपर्छ। अब यो जुन अब कोरोनामा हामी फिजिकल क्लास लिन नसक्ने अवस्थामा गइसकेपछि अब त्यतिखेर त यसलाई चाहिँ यो बाध्यकारी एउटा चाहिँ अवस्था थियो, हामीले गर्यौं। तर जहाँसम्म प्रभावकारिताको कुरा गर्ने हो भने फिजिकल क्लासरुम चाहिँ प्रभावकारी हुँदैन छैन है। फिजिकल क्लास चाहिँ राम्रो, फिजिकल क्लास विद्यार्थीकै लागि। अहिले सबै विद्यार्थीहरू उपस्थित हुनुहुन्छ तपाईको कलेजमा? कति हुनुहुन्छ कलेजमा अहिले हेर्दाखेरि चाहिँ अलमोस्ट 95% विद्यार्थीहरूको चाहिँ प्रेजेन्स देखिन्छ। अब केही विद्यार्थीहरू यस्ता छन् जुन चाहिँ काठमाडौँमै नभइरहेको अवस्था भएको हुनाले अब जस्तै यो कोरोना महामारीको समयमा जम्मै विद्यार्थीहरू जुन बाहिर गए उनीहरूबाट सबै फर्केर आइसकेको अवस्था छैन, तिनीहरूको केसमा चाहिँ अलिकति समस्या छ। नत्र भने बाँकी चाहिँ विद्यार्थीहरू काठमाडौँ विद्यार्थीलाई विद्यालय ल्याउनको लागि त्यस्तो केही पहल प्रयास गर्नुभयो तपाईहरुले? विद्यार्थीलाई विद्यालय ल्याउनको लागि पहल गर्ने भन्दा पनि अब एउटा चाहिँ के मैले चाहिँ भन्नुपर्ने छ भन्दा हामीले पहल गर्ने होइन, हामीले बोलाउने हो। अब चाहिँ किन भन्दा अब कोरोना महामारी कहिले निर्धक्क भएर पढ्न आउनुस् केही छैन। अब प्रोटोकल हामीले फलो गराइदिन्छौँ हैन। अब जस्तै मास्क लगाउनु पर्छ भन्ने कुरा गरिएको छ, त्यसलाई चाहिँ अब हामीले बिस्तारै बिस्तारै त्यो इम्प्लिमेन्ट गराउने। अब जस्तै पहिला चाहिँ के थियो भन्दाखेरि सार्वजनिक रूपमा चाहिँ क्यान्टिन चलाउने अवस्था थियो, हामीले क्यान्टिन चाहिँ अहिले चलाइरहेको अवस्था छैन। गाडी पनि अभाव छ, चलाउन पाइएको छैन। गाडी चाहिँ अब गाडी छ विद्यार्थीहरूलाई, अब हामीहरूले चाहिँ स्कुल बसहरू प्रोभाइड गर्दैनौँ, हामीसँग बसहरू छैन। तर कस्तो भन्दाखेरि सार्वजनिक सवारी साधनमा अब कस्तो छ भन्दा जुन हिसाबले तपाईँ हामीले देखिराख्नु भएकै छौँ सबैले, सार्वजनिक सवारी साधनमा पहिला जुन प्रोटोकलहरू फलो गर्ने भन्ने कुरा गरिएको थियो त्यो खासै फलो भएको देखिएको छैन। त्यसले गर्दाखेरि केही डर डेफिनेटली छ। अभिभावक त्रसित छन्, विद्यार्थी पनि डराइरहेको अवस्था हो। अभिभावक मात्रै होइन, हामी पनि त्रसित छौँ। किन भन्दाखेरि आखिरमा विद्यार्थीहरू हामी कहाँ आउँछन्, उनीहरूले त्यो भाइरस लिएर आउन सक्दैनन् भन्ने कुरा त हामी पनि विश्वस्त छैनौँ। तर त्यो अवस्थामा हामी चाहिँ कसरी आफैलाई बचाउने र हाम्रा विद्यार्थीहरूलाई पनि कसरी एकअर्कासँग बचाउने भन्ने नै केसमा चाहिँ जस्तै मैले अघि नै भने क्यान्टिन हामीले सञ्चालन गरेका छैनौँ। किनभने क्यान्टिन चलाउने बित्तिकै के हुन्छ त धेरै विद्यार्थीहरू ग्रुपमा बसेर खाजा खाने यताउता हुन्छ। त्यसले गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ यो फैलिन सक्ने वातावरण हुने भएको हुनाले हामीले विद्यार्थीलाई आफ्नो तर स्वास्थ्य मन्त्रालयले विद्यालय अलि उच्च जोखिममा छ है विद्यालय खोल्दाखेरि भन्ने कुरा पनि गरेको थियो हैन। यसमा चाहिँ क्वारेन्टाइनको रूपमा प्रयोग भएको हिसाबले हेर्ने हो भने क्वारेन्टाइनको रूपमा प्रयोग भएको हिसाबले जब क्वारेन्टाइन हट्दै गइसकेपछि निर्मलीकरण त सबैले गरेकै छन् हैन। त्यहाँनिर पहिला भाइरस थियो होला क्वारेन्टाइन राख्दाखेरि, तर जतिखेर क्वारेन्टाइनबाट ती विद्यार्थीहरू त्यो विद्यालयहरू निस्के त्यसपछि त्यहाँनिरबाट त त्यसलाई निर्मलीकरण गर्नेदेखि लिएर सबै काम त पक्कै पनि भएकै छ भनेपछि त्यो हिसाबले मैले त्यसलाई जोखिममा हेर्दिनँ। अब जोखिमबाट बच्नको लागि यति बेला त कोरोना खोप पनि आइसकेको छ, पहिलो चरणको हैन, 10 लाख आइसक्यो भारतबाट। अब शिक्षकलाई लगाउने, विद्यार्थीलाई लगाउने त्यस्तो केही सोच्नु भएको छ के छ? यस्तो अब यो त अब मैले भन्दा पनि यो स्वास्थ्य मन्त्रालयले दिनुपर्ने एउटा निर्देशन हो। जस्तै अहिले भनिएको छ सबैभन्दा पहिला चाहिँ सरसफाइ कर्मचारी र स्वास्थ्य कर्मीहरूलाई दिने भनेकै छ। त्यसपछि सेकेन्ड फेजमा 65 वर्ष उमेर पुगिसकेका मानिसहरूलाई दिने या बुढाबुढीहरूलाई दिने भन्ने कुरा गरिएको छ। त्यसपछि 45 वर्ष कटेका, त्यसपछि अलिकति मैले भन्न खोजेको विद्यार्थी र शिक्षकलाई आवश्यक छ कि छैन? यो विद्यार्थी र शिक्षकलाई डेफिनेटली आवश्यक छ। किन भन्दाखेरि समूहमा राखेर पढाइन्छ, समूहमा राखेर पढाउने काम गरिन्छ। त्यहाँमाथिबाट हाम्रो कलेजहरूमा आउने विद्यार्थीहरू प्रायः सबै 18 वर्षभन्दा माथिका हुन्छन्, जोखिममा परेका के भन्छ नागरिकहरू हुन्। तर यिनीहरूको प्रायोरिटीको हिसाबले हेर्दाखेरि चाहिँ जुन हिसाबले स्वास्थ्य मन्त्रालयले भन्यो 18 वर्षभन्दा माथिको सबैलाई दिने, तर फेज अनुसार दिने भन्दाखेरि अब हामी चाहिँ त्यो स्टेज पर्खिनु पर्ने त डेफिनेटली छ नै हैन। अब जतिखेर अब यिनीहरूको विद्यार्थीहरूको शिक्षकहरूको टाइम आउँछ डेफिनेटली उनीहरूले पाउलान् भन्ने आश गरौँ हैन। यहाँको कलेजमा कुन कुन विषयमा पठन पाठन भइरहेछ, के छ सुविधा? हामीहरूले BBA र BHM संकायहरू सञ्चालन गर्दैछौँ। दुईटै चाहिँ म्यानेजमेन्ट संकायको के भन्छ। किन पढ्ने यो विषय नि? अब यस्तो छ, BBA र BHM दुईटैलाई चाहिँ प्रोफेसनल डिग्रीको रूपमा हामी हेर्छौँ। अब यो प्रोफेसनल डिग्री भनेको के त भन्दाखेरि हामीले यो कोर्स कम्प्लिट गर्ने बित्तिकै
बजारमा ओर्लिने बित्तिकै हामी चाहिँ के भन्छ रोजगारमूलक काममा चाहिँ लाग्न सक्छौँ। रोजगारमूलक शिक्षाहरू हुन् यिनीहरू होइन। अब थुप्रै कोर्सहरू हुन्छन्। अब जस्तै पहिला हामीले बिए भन्छौँ, बिकम भन्छौँ, सबै कुरा त्यस्ता कोर्सहरू पनि थिए होइन। तर ती कोर्स र यो कोर्समा फरक के छ त भन्दाखेरि ग्रेजुएट हुने बित्तिकै तुरुन्तै विद्यार्थीहरू चाहिँ रोजगारमा छिर्न सक्ने सम्भावना भएका कोर्सेसहरू हुन् यिनीहरू, पहिलोको नम्बर। अब यसैको आधारमा भन्ने हो भने जस्तै हामीहरूको विद्यार्थीहरूले इन्टर्नसिपमै पठाउँदाखेरि पनि धेरैजसो विद्यार्थीहरू इन्टर्नसिप सिद्धिदासम्म अलरेडी उनीहरू चाहिँ जबमा पुगिसकेका हुन्छन्। अहिलेकै हामीहरूसँग भएका विद्यार्थीहरूको पनि कुरा गर्ने हो भने झन्डै 30% विद्यार्थी त अहिले दोस्रो वर्ष तेस्रो वर्षमा पढ्दै उनीहरू चाहिँ अलरेडी रोजगारमा पुगिसकेका छन् होइन। यो भनेको मतलब के त भन्दाखेरि यो जोडिने बित्तिकै यस्ता टाइपको कोर्सहरूमा जोडिने बित्तिकै हामीहरूलाई चाहिँ रोजगारमा पछि चाहिँ समस्या हुने या जब हन्टिङको लागि चाहिँ मार्केटमा दौडिराख्नु पर्ने जुन अवस्था हुन्छ त्यसबाट चाहिँ विद्यार्थीहरू धेरै बच्छन्। तर अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने विश्वविद्यालयले बेरोजगार शैक्षिक जनशक्ति उत्पादन गर्छ भनेर मान्छेले टिक्का टिप्पणी चिनाउने त्यसरी चिन्न थालेका छन्। यसलाई कसरी बुझ्नुहुन्छ यहाँले? यदाकदा मैले पनि भन्ने गरेको छु यो कुरा होइन। वास्तवमा सही पनि हो। एक हिसाबसम्म हेर्ने हो भने चाहिँ बेरोजगार उत्पादन भएका छन् होइन। तर यसको चाहिँ सबै दोष विश्वविद्यालयलाई मात्रै थोपरेर पनि हुँदैन। विश्वविद्यालयले कोर्स सञ्चालन गर्ने हो। अब ती कोर्समा विद्यार्थीहरू भर्ना हुन्छन्, हामीहरूले उनीहरूलाई यो विश्वविद्यालयले कोर्स सञ्चालन गर्छ, ती कोर्सहरू सम्बन्धन प्राप्त क्याम्पसहरूले आफू कहाँ लिएर चलाइरहेका छन्। अनि त्यहाँबाट चाहिँ विद्यार्थीहरू के भन्छ एडमिसन लिएर ग्रेजुएट भएर निस्कन्छन्। अब निस्किसकेपछि उनीहरूले जब मार्केटमा गएर जब हन्टिङ गर्ने बेलामा ती जबहरू एभाइलेबल छन् कि छैनन् भन्ने कुरा चाहिँ हामीले हेरिराख्ने भन्दा पनि यो पोलिसी लेभलमा हेर्नुपर्ने चिजहरू। एउटा कुरा चाहिँ हामीले सधैँ इकोनोमिक्सकै कुरा गर्दाखेरि पनि सप्लाई र डिमान्डको कुराहरू गरिरहेका छौँ, सप्लाई डिमान्डको कर्भहरूको कुरा गर्दैछौँ भनेपछि वास्तवमा कुन सब्जेक्ट या कुन कोर्स मार्केटमा अहिले डिमान्डमा छ या छैन भन्ने कुरा मलाई जस्तो लाग्छ के हदसम्म राष्ट्रिय योजना आयोगबाट पनि यसको चाहिँ एउटा हरेक वर्ष जस्तै मलाई जहाँसम्म लाग्छ विकसित देशहरूमा के भन्छ स्ट्यान्डर्ड उनीहरूको चाहिँ एउटा परिपत्र निकाल्ने गरिन्छ सायद, जसमा चाहिँ यो पर्टिकुलर क्षेत्रबाट चाहिँ यतिजना विद्यार्थीहरू या यतिजना म्यान पावर चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ उनीहरूले हरेक वर्ष निकाल्ने गर्छन्। हामीहरूको देशमा चाहिँ त्यो निकालिएको त अहिलेसम्म मलाई जहाँसम्म लाग्छ रेकर्डै छैन होला होइन। तर त्यो चिज चाहिँ त्यताबाट चाहिँ गाइड भएर आइदियो भने सरकारी पक्षबाट प्लस त्योबाट चाहिँ के हुन्छ भन्दाखेरि अहिले पनि मार्केटमा यस्ता धेरै क्षेत्रहरू छन्, डिमान्ड छन्। कुन भनिदिनुस् न त सर? डिमान्ड भनेको मतलब मैले कसरी यसलाई लिन्छु भन्दाखेरि एकचोटि हामीले पनि एनालाइज गर्ने कुरा गर्दा अब कति मान्छेले के भन्छन् भन्दाखेरि यो धेरै निम्न स्तरको कामहरू भयो भन्छौँ। तर निम्न स्तरको काम हामी किन भन्छौँ त भन्दाखेरि त्यहाँनिर चाहिँ त्यही हिसाबले अनपढ मान्छेहरू या अनएजुकेटेड मान्छेहरू त्यहाँनिर इन्भल्भ भएको हुनाले निम्न स्तरको काम भनियो त्यसलाई। जस्तै फर इक्जाम्पल हामी अरू केही पनि नसोचौँ, सर्ट टर्म कोर्सेसहरूमै गएर हेर्छौँ भने तपाईँ हामीले सार्वजनिक यातायातका मान्छेहरूलाई हेरौँ। सार्वजनिक यातायातमा जुन एउटा पब्लिकसँग गरिने बिहेभियर कस्तो हुनुपर्छ भनेर यदि हामीले त्यहाँनिर भएका ड्राइभर र त्यहाँनिर भएको चालक छ त्यसलाई चाहिँ यदि हामीले एउटा सर्ट टर्म ट्रेनिङ मात्रै पनि दिएर यदि अगाडि बढाउने हो भने मलाई जस्तो लाग्छ त्यो पनि एउटा सम्मानित पेसा हुनसक्छ होला। जस्तै अहिले हामीले सहचालकलाई सम्मान गरेर हामीले पनि हेर्दैनौँ, उनीहरूले पनि हामीलाई सम्मान गरेर न बोलीमा सम्मान छ न व्यवहारमा सम्मान छ होइन। तर यदि त्यसलाई हामीले उनीहरूलाई सर्टेन ट्रेनिङ दिएर यदि त्यतातिर लगाइदिने हो भने मलाई जस्तो लाग्छ त्यो पनि एउटा सम्मानित पेसा, हरेक पेसा मर्यादित सम्मानित बन्न जरुरी छ। जस्तो कृषिको कुरा गरौँ न, पहिले हाम्रो पुर्खाहरूले कृषिमा कति धेरै उत्पादन गर्नुहुन्थ्यो, आत्मनिर्भर बन्नुभएको थियो, बेच्नु भएको थियो, हामीले छिमेकी देशका नागरिकलाई रोजगारी पनि दिएका थियौँ होइन। तर अहिले एकजना किसान हाम्रै तराईको कुरा गर्ने हो भने म किसान हो पनि भन्न सक्नुहुन्न,
उहाँले गाह्रो छ। किन गाह्रो किसानको परिचय दिन किन उहाँले सक्नु भएको छैन? स्थिति त्यो आइसक्यो नि त अहिले। त्यही अब किसानकै किसानलाई केसमा पनि सम्मान छैन। सम्मानको लागि के गर्छ सर्टेन ट्रेनिङहरू दिने गरौँ। उहाँहरूलाई एउटा एक लेभलसम्म हामीले अगाडि बढाउने काम यदि लगाउने हो भने मलाई जहाँसम्म लाग्छ सबै पेसा सम्मानित हुन्छन् होइन। अब यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सरकारी स्तरबाट एउटा चाहिँ नीति त्यही हिसाबले बनाउनु पर्यो जसमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि अहिले यो वर्ष हामीलाई यो क्षेत्रमा म्यान पावरको कमी छ, यतातिर बढी जोड दिउँ होइन। त्यो क्षेत्रमा म्यान पावरलाई हामीले अगाडि बढाउँ भनेर त्यतातिर चाहिँ कोर्सहरू, त्यतातिरका ट्रेनिङहरू, त्यतातिरका भने कोर्सै परिवर्तन गर्नुपर्ने अवस्था हो। कोर्स परिवर्तन, पाठ्यक्रम परिवर्तन नभन्ने त्यसलाई यसलाई चाहिँ कस्तो भन्दाखेरि साइकलमा लिएर गइराख्ने, किन यो रिसर्चको कुरा हो यो होइन। हामीलाई के चाहियो, जस्तै अहिलेको केसमा मैले होटल म्यानेजमेन्टको कुरा गर्छु तपाईँलाई। झन्डै काठमाडौँ उपत्यकामा मात्रै 50 भन्दा बढी होटल म्यानेजमेन्ट कलेजहरू छन् अहिले। त्यो सबैमा यदि 50 जना मात्रै विद्यार्थीको पनि कुरा गर्ने भने झन्डै 2500 विद्यार्थी चाहिँ एक वर्षमा निस्किने गर्छन्। तिनीहरूको जब कहाँ छ त? के हामीसँग हरेक वर्ष होटलहरू खुलिरहेका छन्? हरेक वर्ष त्यस्ता जनसङ्ख्या पलायन भएका छन्, हराएका छन्। त्यो मैले त्यही कुरा जोड्न खोजेँ मैले हजुरलाई। अहिले कस्तो भन्दाखेरि विद्यार्थी निस्किन्छन्, जब मार्केटमा उनीहरूलाई जब छैन। ती होटल म्यानेजमेन्टका जुन 2500 विद्यार्थी निस्किरहेका छन् हुनसक्छ कुनै अरू अपर्च्युनिटी दिइदिएको भए सायद तिनीहरू चाहिँ त्यतातिर गएर चाहिँ अहिले जब मार्केटमा मजाले काम गर्न सकिरहेको अवस्था हुन्थ्यो होला। तर तिनीहरू के भयो त भन्दाखेरि अघि न तपाईँले जुन भन्नुभएको थियो बेरोजगार उत्पादन गर्ने थलोको रूपमा चाहिँ विश्वविद्यालय लिन थालियो के। अब त्यो चाहिँ अहिले आएर हेर्दाखेरि चाहिँ वास्तवमा सही साबित हुन्छ होइन। मैले पनि यता भन्छु यो कुरा। पूर्वाञ्चल विश्वविद्यालयको सन्दर्भमा कुरा गरौँ त, यहाँले भनिरहनु भएको छ के छ अवस्था, कसरी चाहिँ सञ्चालन भइरहेको छ? ओके, पूर्वाञ्चल विश्वविद्यालयको कुरा गर्दाखेरि चाहिँ मैले आफैले हेर्दाखेरि एउटा अग्रगामी विश्वविद्यालयको रूपमा हेर्छु मैले। किन भन्दाखेरि नेपालमा सबैभन्दा बढी कोर्स, ती कोर्सहरू पनि कस्तो भन्दाखेरि वास्तविक कतिवटा कोर्स छ हामी कहाँ अहिले? झन्डै 75वटा डिफ्रेन्ट कोर्सेसहरू अहिले हामीले चलाइरहेका छौँ। अब ती मध्येमा पनि हेर्दाखेरि चाहिँ मार्केटको डिमान्ड अनुसार भनौँ या नयाँ कोर्सहरू भनौँ होइन, त्यो हिसाबले चाहिँ पूर्वाञ्चल विश्वविद्यालयले नयाँ कोर्सहरू ल्याउँदैछ। फर इक्जाम्पल अहिले पनि केसमा हेर्नुहुन्छ भने हामीसँग चाहिँ इन्टिरियर डिजाइनिङको र फेसन डिजाइन टेक्नोलोजीको कोर्सहरू पूर्वाञ्चल विश्वविद्यालयले मात्रै चलाइरहेका छ है। अब यो हेर्दाखेरि चाहिँ अरू विश्वविद्यालय भन्दा त हामी केही फरक छौँ होइन। यसले के गर्छ त भन्दाखेरि सिधै जब मार्केटमा चाहिने एउटा म्यान पावर चाहिँ उत्पादन गर्नको लागि सुरुदेखि लागि परेको छ। त्यहाँमाथिबाट हामीहरूको पाठ्यक्रम पनि साइकल अनुसार हामीले चाहिँ के गरिरहेका हुन्छौँ त भन्दाखेरि सधैँ यसलाई चाहिँ चेन्ज गरिरहेका हुन्छौँ होइन। मार्केटमा के छ त डिमान्ड त्यो हेर्नु पर्यो होइन। ट्रेडिसनल पाठ्यक्रमहरूलाई हामीले हटाएर नयाँ पाठ्यक्रमहरू कसरी त्यसमा राख्ने, पाठ्यक्रम पुरै परिमार्जन गर्ने भन्दा पनि मार्केटको डिमान्ड अनुसार चाहिँ त्यहाँनिर के कस्तो चाहिँ हामीले चेन्जेसहरू गर्न सक्छौँ त्यसलाई चाहिँ हामीले हेरेर अगाडि बढाइरहेको अवस्था हुन्छ। प्रायः जसो अरू विश्वविद्यालयमा यो चिज त्यति धेरै प्र्याक्टिसमा भएको 75वटा कोर्स भन्नुभयो, धेरै भएन होइन। अब यस्तो छ 75वटा कोर्स भन्दा पनि यसलाई चाहिँ हामीले कोर्सको हिसाबले मागै हो यो, माग छ होइन। अब डेफिनेटली यसमा सर्टेन कोर्सहरू छन् जस्तै बीबीएस भयो, बीएहरू भयो, यिनीहरू भनेको चाहिँ के भन्दाखेरि हामीहरूले ट्रेडिसनल कोर्सेसहरू भन्छौँ होइन। ती चिज पनि यसमा छँदैछन्। तर यो सँगसँगै मार्केटको डिमान्ड अनुसार चाहिएको चिजहरू होइन या नयाँ चिजहरू जुन चाहिँ अहिलेसम्म हामीले नेपालमा प्र्याक्टिसमै ल्याएका छैनौँ होइन, त्यस्ता चिजहरू पनि छन् जुन चाहिँ हामीले मार्केटमा दिनुपर्छ। नत्र भने त्यसको लागि चाहिँ विद्यार्थीहरू के थियो त भन्दाखेरि बाहिर गइराख्नुपर्ने अवस्था थियो। त्यो बाहिर जाने विद्यार्थीहरूले कमसेकम केही हदसम्म त हामीले यहाँनिर रोक्न सक्यौँ होइन। सिट कम छ, त्यो सिटलाई बढाउन सक्नुपर्छ होइन। एउटा चाहिँ अहिले चाहिँ हामीको नेपालको सन्दर्भमा के छ त भन्दाखेरि विश्वविद्यालयले हामीले एडमिसन गर्न दिने जुन एउटा चाहिँ कोटा तोकिएको हुन्छ, त्यो कोटाले गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले 40 जना लिन पाएँ, 50 जना लिन पाएँ, त्योभन्दा बढी मैले लिन पाउँदिनँ। त्यो नपाउने बित्तिकै के हुन्छ त भन्दाखेरि बाँकी विद्यार्थी जसले चाहिँ त्यो चिज पढ्न खोजिरहेको छ उनीहरूसँग विकल्प के त भन्दाखेरि विदेश जानुभएको विकल्प होइन। हो यो चिजलाई पनि केही हदसम्म चाहिँ विश्वविद्यालयबाट चाहिँ छुट्याउँदै गइरहेको या त्यहाँबाट चाहिँ हामीहरूलाई निकास दिने हो भने सायद धेरै विद्यार्थीहरूले चाहिँ नेपालमै शिक्षा लिन सक्ने चाहिँ अवसर चाहिँ बन्थ्यो होला उनीहरूले चाहेको सब्जेक्ट अनुसार
भने विद्यार्थीले चाहे हुन्छ अझै पढ्न पनि पाउनु भएको त्यो माहौल छैन। अझ पनि छैन। किन कसो कारणले चाहिँ नपाएको हुन् विद्यार्थीले? मैले अघि नै हजुरलाई भने नि सप्लाई र डिमान्डको कुरा हैन। यो रिसर्च गरेर हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ फेसन डिजाइनिङ या फेसन टेक्नोलोजीको लागि चाहिँ नेपालमा विद्यार्थीहरूको डिमान्ड छ, पढ्न खोजेका छन्, तर त्यसको लागि सिट भनेको चाहिँ पुग्दैन। भनेपछि ती विद्यार्थी गर्ने के त, उनीहरू त बाहिरै जानु पर्यो हैन। यो सबै चिजले गर्दाखेरि कता मैले अघि नै भने जस्तै कतातिर चाहिँ हामीहरूले फोकस गर्ने, कुन सब्जेक्ट्सहरू पढाउँदाखेरि विद्यार्थीहरूको एउटा चाहिँ इन्ट्रेस्ट पनि जागोस्, एट द सेम टाइम उनीहरूलाई हामीले बाहिर जानबाट पनि रोक्न सक्ने हैन। त्यो हिसाबले चाहिँ हामीले एकचोटि रिसर्चै गर्नुपर्ने हुन्छ। सायद मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ शिक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोगदेखि लिएर विभिन्न विश्वविद्यालय सबै मिलेर एकचोटि चाहिँ यसमा चाहिँ एउटा बृहत रूपमा चाहिँ छलफल गर्नुपर्ने चाहिँ अवस्था चाहिँ डेफिनेटली मैले देखेको छु। यस्तो हरेक हामीले हेर्ने भने नेपालको सन्दर्भमा कतिपय विश्वविद्यालयहरूमा विभिन्न खालका समस्याहरू, वाद विवाद, जेठो विश्वविद्यालय त्रिवीको कुरा गर्ने भने विद्यार्थीले शिक्षकलाई कुटेको यस्ता खालका क्रियाकलाप पनि भइरहेका छन् विश्वविद्यालयमा। यसलाई तपाईँ कसरी लिनुहुन्छ? अब यो भनेको एउटा के हुन्छ भन्दाखेरि अलिकता समस्या नभएको कुनै पनि चिज छैन, जहाँ पनि केही न केही यस्ता समस्याहरू भइ नै रहन्छन्। अब यसलाई हामीले हेर्दाखेरि चाहिँ के भन्छौँ भन्दाखेरि के यसमा संस्कारको पनि कुरा हो। यो संस्कारले चाहिँ कसरी हेर्ने भन्दाखेरि विद्यार्थी र शिक्षकमा भएको एउटा रिलेसन, सम्बन्ध हैन, त्यो सँगसँगै विद्यार्थीले शिक्षकलाई हेर्ने या शिक्षकले विद्यार्थीलाई हेर्ने दृष्टिकोण है, यो चिजमा चाहिँ के हदसम्म चाहिँ हामीले एकचोटि दिनप्रति समस्या आइरहेको देखिया छ। समस्या आइरहन्छन्, नआउने होइन, समस्या आउँछन्, समस्यालाई समाधान कसरी गर्दै जाने भन्ने कुरा हो। मैले अघि नै हजुरलाई भने जस्तै दृष्टिकोणको कुरा हेर्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि अब हुनसक्छ कतै कतै कुनै कुनै रूपमा चाहिँ राजनीतिक परिवेशबाट पनि राजनीतिक हस्तक्षेप त धेरै छ विश्वविद्यालय भन्ने कुरा छ। हस्तक्षेप कर्मचारी नियुक्तिदेखि लिएर हस्तक्षेप मात्रै होइन, यहाँ चाहिँ कस्तो भने एउटा चाहिँ सोचले पनि शिक्षक पनि एउटा राजनीतिको झोला बोकेर पढाउन जाने हैन, त्यो जाने विद्यार्थी पनि कता न कता राजनीतिबाट चाहिँ के भन्छ परिचालित भएको हुनाले गर्दाखेरि यो सबै समस्याहरू चाहिँ आउँछन्। किनकि यसले हाम्रो हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन गराइदिन्छ हैन। अदरवाइज मलाई जहाँसम्म लाग्छ यी सानातिना समस्याहरू हुन्, आइरहन्छन्। तर जरो गाडेको छ नि त हामीले हेर्ने भने कर्मचारी नियुक्ति गर्दाखेरि पनि आफ्नो मान्छे, आफ्नो पार्टीको मान्छे, आफ्नो गुटको मान्छे त्यसले धेरै काम गरेको देख्न सक्छौँ। एउटा दक्ष शिक्षक नभएको, एउटा विषयवस्तुमा ज्ञान भएको शिक्षक हामीले दिन सकिरहेको अवस्था छैन। चिन्न जरुर छैन। किन यो विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप भयो? यो विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप चाहिँ मलाई जहाँसम्म लाग्छ, मेरो आफ्नो पर्सनल एनालिसिस चाहिँ के भन्दाखेरि त्यो सुरुदेखि नै जसरी हामी यो कस्तो हुन्छ भन्दाखेरि तपाईँले राजनीतिक नियुक्तिका कुराहरू गर्दाखेरि हैन, जब म एउटा पार्टीको झन्डा बोकेर राजनीतिक नियुक्ति लिन्छु भने म त्यो पार्टीप्रति वफादार हुनैपर्छ। अब त्यो वफादारीले गर्दा के गराउँछ त भन्दाखेरि म कता न कता त्यो एउटा राजनीतिक रूपमा परिचालित भएको देखिहाल्छ है। अब यसलाई चिर्नको लागि मलाई जहाँसम्म लाग्छ सबैभन्दा पहिला त्यो नियुक्ति प्रक्रिया नै हामीले चाहिँ एउटा फेयर रिक्रुटमेन्ट सिस्टम यदि हामीले राखिदिने हो भने सायद केही हदसम्म यो टुट्ला हैन। पूर्वाञ्चल विश्वविद्यालयको हकमा कुरा गर्ने हो भने के छ, यसलाई आफ्नो गरिमा बचाउन सफल भएको छ? राजनीतिक हस्तक्षेप छ कि छैन, सोध्छ छ कि छैन? यो त यस्तो छ, राजनीतिक हस्तक्षेप नभएको क्षेत्र मलाई जहाँसम्म लाग्छ नेपालमा कुनै पनि छैन। राजनीति अनिवार्य हो, तर पनि त एउटा राजनीति कतिसम्म असर गर्यो भन्ने कुरा त हुन्छ। अब यसमा के छ भन्दाखेरि हामीहरूको पनि केसमा पूर्वाञ्चल विश्वविद्यालय अछुतो छ भनेर म भन्दिनँ। पूर्वाञ्चल विश्वविद्यालयमा पनि हस्तक्षेप मात्रै होइन, राजनीतिकरण नै छ त्यहाँनिर भित्र हैन, यो आफ्नो ठाउँमा त्यसले त बेफाइदा गर्यो होला, असर पुर्यायो होला। हो, यसलाई चाहिँ अब यही कुरा छ, हामी चिर्ने कसरी त हैन। ठिकै छ, राजनीति छ, तर त्यसले के गर्छ त हामीहरूको सुरुदेखिकै एउटा भिजन के रह्यो भन्दा त्यहाँभित्रको म्यानेजमेन्टमा जे जस्तै तलमाथि भए पनि विद्यार्थीहरूको केसमा चाहिँ हामीहरू चाहिँ कम्प्रोमाइज नगर्ने, त्यस विद्यार्थीहरूको पठन पाठनमा चाहिँ राजनीति छिर्न नदिने भन्ने हिसाबले चाहिँ हामी त्यसलाई चाहिँ अगाडि बढाउन खोज्दै थियौँ हैन। अब त्यसमा के हदसम्म हामी सफल पनि भयौँ। कसरी भयौँ भन्दाखेरि विगतको यो कोरोना महामारीलाई साइडमा राखौँ हैन,
त्यसबाहेकको कुरा गर्ने म्यानेजमेन्ट फ्याकल्टीमा पूर्वाञ्चल विश्वविद्यालयले पछिल्लो 5 वर्षदेखि समयमा परीक्षा गराउने, समयमा रिजल्ट निकाल्ने यो काम चाहिँ हामीले कन्टिन्युअसली गर्दै आएका छौँ। अनि यो कन्टिन्युअसली गर्दै आइरहेको चाहिँ त्यसमा चाहिँ कस्तो भन्दाखेरि हामीहरूको यो विश्वविद्यालयका जुन नेतृत्वकर्ताहरू विश्वविद्यालयमा चाहिँ समयमा परीक्षा नहुने, समयमा पठन पाठन नहुने यावत समस्या थियो होइन। हामीले चाहिँ यसलाई चिर्यौँ। अब त्यहाँनिर भएका हाम्रा नेतृत्वकर्ताहरू पनि जस्तै हाम्रा उपकुलपतिज्यूहरू हुनुहुन्छ, डिन सरहरू हुनुहुन्छ, उहाँहरूले कमसेकम अब बाँकी जे जस्तो भए पनि विद्यार्थीहरूको शैक्षिक सत्र चाहिँ कतैबाट पनि नबिग्रियोस् भन्ने हिसाबले त्यसलाई चिर्न सफल हुनुभयो। एउटा चाहिँ सही भिजन लिएर अगाडि आउनुभयो। त्यहाँनिर राजनीति हुन्छ, राजनीतिकरण भएको छ। अनि कतिपय राजनीतिक नेतृत्वले पनि सही बाटो लिएको छ। यसलाई हामीले सकारात्मक अब जस्तै हामीहरूले के गर्छौँ त भन्दा परीक्षा नियन्त्रण कार्यालय चाहिँ तालाबन्दी नहोस्, बाँकी जहाँसुकै तालाबन्दी भए पनि परीक्षा नियन्त्रण कार्यालयले आफ्नो काम सुचारू रूपमा गर्दै गइदियो भने विद्यार्थीको शैक्षिक क्षेत्र नाश हुने अवस्था चाहिँ रहँदैन। हो त्यसलाई चाहिँ हामीले अगाडि बढाउन धेरै हदसम्म सफल भएका छौँ होइन। अब बाँकी अब त्यहाँनिर भएका राजनीति त्यहाँभित्र भइरहेको समस्या के छन् त अहिले जटिल देखेका प्रमुख समस्या? विश्वविद्यालयभित्र भएका जटिल समस्या भन्दा पनि विश्वविद्यालयसँग सम्बन्धन प्राप्त क्याम्पसहरूमा चाहिँ सर्टेन समस्याहरू छन्। ती के त भन्दाखेरि सस्टेनेबिलिटीको कुरा आउँछ सबैभन्दा पहिला। क्याम्पसहरूमा सम्बन्धन दिइएको छ, तर अघि नै मैले भने जस्तै मार्केटमा बिक्ने खालको कोर्सहरूको सम्बन्धन यदि दिइएको छैन भने ती क्याम्पसहरूलाई विद्यार्थी भर्ना गराउनदेखि लिएर त्यसपछि ती कोर्स सञ्चालन गराउनसम्म समस्या आउँछन्। त्यसले गर्दाखेरि ती क्याम्पसहरूको सस्टेनेबिलिटीमा चाहिँ एउटा ठुलो इस्यु छ। एज अ होल विश्वविद्यालयकै पनि कुरा गर्ने हो भने हाम्रो विश्वविद्यालयमा अहिले मैले देखिरहेको समस्या चाहिँ के छ त भन्दाखेरि एउटा चाहिँ भिजनका साथ अब चाहिँ विश्वविद्यालयको पुरा प्रारूपै चेन्ज गरौँ या विश्वविद्यालयलाई मान्छेहरूले हेर्ने नजरिया चेन्ज गरौँ भन्ने हिसाबमा चाहिँ कोही न कोही चाहिँ यसमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था चाहिँ देखिरहेको छु। विश्वविद्यालयको केसमा पनि हेर्दाखेरि अब मैले अघि नै भने 75वटा कोर्स चलाइएको छ। त्यो विषयमा चाहिँ कति विद्यार्थीलाई एउटा पुगेको छैन हैन। यो जानकारी नहुनुको कारण के त भन्दाखेरि अहिलेको अवस्थामा हामीहरू चाहिँ मार्केटिङको कुरा गर्छौँ। मार्केटिङ भनेको मिडिया हो हैन। अब मिडिया फ्रेन्डली हुनु पर्यो। विश्वविद्यालयले हामीले यो काम गरिरहेका छौँ भनेर समय समयमा विज्ञप्तिदेखि लिएर समाचारहरू सबै जानकारी गराउने यसरी पढाइरहेका छौँ। किन भन्दाखेरि अब व्यावसायिक कुरा गर्छौँ, हामी व्यावसायिकरणको कुरा गरिरहेका छौँ। अनि त्यसपछि यतिखेर चाहिँ हामी मिडिया फ्रेन्डली नभइदिएर या मार्केटिङ नगरिदिएर अगाडि बढ्ने हो भने सायद अलिकति चाहिँ कता कता चाहिँ समस्या पर्न चाहन्छ जस्तो लाग्छ। भनेपछि विद्यार्थीलाई चाहिँ त्यो विषयवस्तुको बारेमा जानकारी गराउनुपर्छ। पहिलो दायित्व चाहिँ त्यो रहन्छ। खालि विद्यार्थीले मात्रै होइन, अभिभावक पनि हुनसक्छ, सबै देशभरि यो चाहिँ पूर्वाञ्चल विश्वविद्यालय के हो त भन्ने कुरा चाहिँ मान्छेले खालि विश्वविद्यालयको रूपमा हेरिरहेको छ। वास्तव विश्वविद्यालय भनेको के हो, कसरी पढाइ हुन्छ, के फरक छ? विश्वविद्यालय भनेको के हो भन्ने कुरा गर्ने हो भने अब अभियसली उच्च शिक्षा दिने एउटा निकाय हो हैन। अब यो र जेनरल स्कुलमा कतिको फरक छ भन्ने कुरा गर्दाखेरि चाहिँ विश्वविद्यालयले आफ्नो कोर्सहरू चाहिँ धेरै ठाउँमा सञ्चालन गरिरहेको हुन्छ, स्कुलले एक ठाउँमा सञ्चालन गर्छ, त्यति मात्रै फरक हो हैन। तर उच्च शिक्षा भन्ने बित्तिकै हामीले उच्च शिक्षा कसरी हेर्छौँ त हैन। तपाईले उच्च शिक्षालाई कसरी लिनुहुन्छ, मैले उच्च शिक्षालाई कसरी लिन्छु भन्ने इट्स नट ओन्ली अबाउट बिङ लिटरेट, इट्स अबाउट बिङ एजुकेटेड हैन। हामीले के भन्छौँ त भन्दाखेरि साक्षर छौँ र शिक्षित छौँ। यो दुईटा फरक शब्दहरू, त्यही भएर दुईटा फरक साक्षर हुनु र शिक्षित हुनुमा त फरक भइहाल्छ हैन। हो, हामीले चाहिँ शिक्षित बनाउने काम गर्छौँ भने विद्यालय शिक्षाले चाहिँ साक्षर बनाउने काम गर्छ। निरपेक्षबाट हटाउने काम गर्छ र साक्षर कसरी बनाउने भन्ने कुरा गर्छ। त्यति मात्रै फरक छ। तर उच्च शिक्षाको लागि अझै पनि विद्यार्थीहरू झोला बोकेर विदेश जान्छन्। कारण किन? तपाईँले किन रोक्न सक्नु भएन? नेपालमा थुप्रै यस्ता विश्वविद्यालय खोलिएका छन्। खोइ त हामीहरू कहाँ भएको विश्वविद्यालयको पढाउने पठन पाठन प्रक्रिया एक नम्बर। दोस्रो नम्बर हामीहरूका भइरहेको पोलिटिकल टर्बुलेन्स। 4 वर्षको कोर्स भनेर हामीहरूले विद्यार्थीलाई भर्ना लिन्छौँ, विद्यार्थीले त्यो कोर्स कम्प्लिट गर्दा गर्दासम्म 5-5.5 वर्ष लाग्छ। त्यही कोर्स विद्यार्थी विदेश गएर पढ्न जान्छ भने उसले चाहिँ 4 वर्षमा सर्टिफिकेट लिएर
फर्केर आउँछ। 1.5 वर्ष उसको बच्यो। त्यो 1.5 वर्ष बस्नु भनेको चाहिँ यदि करियरको हिसाबले हेर्ने हो भने धेरै ठुलो कुरा एकदमै हैन। एउटा त्यो अवस्था छ। अर्को कुरा अघि नै मैले जोडे जस्तै सर्टेन कोर्सहरू हामीसँग एभाइलेबलै छैन। त्यो कसैले मैले यो कोर्स पढ्छु भन्ने यदि सोच राख्छ भने ऊ विदेश नगइकन उसँग धरै छैन। अनि तेस्रो कुरा के छ त भन्दाखेरि हामीहरूसँग भएको लिमिटेड सिट सङ्ख्या हैन। अब पढ्ने डिमान्डमा भएको कोर्सहरूमा धेरै विद्यार्थीहरूको डिमान्डमा छ, तर हामीहरूसँग चाहिँ सिट सङ्ख्या चाहिँ कम छ भने ती विद्यार्थीले आफ्नो इन्ट्रेस्ट क्षमता बढाउन सक्दैन विश्वविद्यालयले सोचेको छैन। सिट क्षमता बढाउन सक्छ, तर आई डोन्ट नो एउटा चाहिँ समस्या कहाँनिर छ त भन्दाखेरि विश्वविद्यालयहरूले पनि के हेरेर बसेका छन् भन्ने कुरा हो। तपाईँहरूको सबै विश्वविद्यालयमा एकरूपता, समानता, सहकार्य देखिँदैन नि त। अब तछाड मछाड देखिन्छ नि, एकले अर्कालाई प्रतिस्पर्धा गरिरहेछ तर सोच त छैन प्रतिस्पर्धा पनि। अब प्रतिस्पर्धा नै भएन भने पूर्वाञ्चल विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयमा के फरक छ हजुर हैन। त्यसैले फरक हुनको लागि पनि प्रतिस्पर्धा चाहिँ जरुरी छ। तर स्वस्थ हुनु पर्यो। स्वस्थ प्रतिस्पर्धा भनेको चाहिँ कस्तो छ त भन्दाखेरि अब मैले अघि नै हजुरलाई भने जस्तै हामी प्रोफेसनल डिग्रीमा बढी फोकस गर्छौँ, कसैले ट्रेडिसनल डिग्रीमा फोकस गर्छ हैन। अब जहाँसम्म विश्वविद्यालय र विश्वविद्यालय बीचको प्रतिस्पर्धाको कुरा गर्ने भने यहाँनिर चाहिँ नराम्रो प्रतिस्पर्धा या स्वच्छ प्रतिस्पर्धाको जुन कुरा गर्नुहुन्छ स्वच्छ छ, स्वस्थ प्रतिस्पर्धा छ। कुनै त्यस्तो छैन, यहाँनिर चाहिँ विकृति छैन प्रतिस्पर्धामा। किन त भन्दाखेरि दुवै विश्वविद्यालय आफ्नो म्यान्डेटको अनुसार चल्या हुन्छन्। सबै विश्वविद्यालयको आफ्नै म्यान्डेट छ, त्यो अनुसार अगाडि बढिरहेका छन् हैन। खालि बिग्रिने ठाउँ कहाँनिर आउन जान्छ मेरो आफ्नो सोचमा भन्दाखेरि जब हामीहरूले क्याम्पसको कुरा गर्छौँ, छुट्टै छुट्टै क्याम्पसहरू जुन छन् तिनीहरू अब पूर्वाञ्चल विश्वविद्यालय र पोखरा विश्वविद्यालयसँग सम्बन्ध प्राप्त क्याम्पसहरू दुईटा छन्, उनीहरूले चाहिँ एक आपसमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा चाहिँ पक्कै पनि गरिरहेको हुनसक्छ। तर विश्वविद्यालयमा चाहिँ मैले त्यो लेभलसम्म चाहिँ अस्वस्थ प्रतिस्पर्धा भएको चाहिँ मैले त्यस्तो मान्दिनँ मैले। अब यो पूर्वाञ्चल विश्वविद्यालय आगामी दिनमा कसरी अगाडि बढ्दैछ, योजना के ल्याएको छ? योजनाको केसमा भन्ने हो भने हामीहरूले अब केही समय अगाडि जति पनि क्याम्पसहरू छन् सबैलाई सस्टेनेबल कसरी बनाउने भन्ने हिसाबमा चाहिँ विश्वविद्यालय अगाडि बढ्न खोजेको भन्ने कुरा चाहिँ हामीले फिल गरेका छौँ। अब यो फिल गर्दाखेरिको केसमा हेर्दाखेरि डेफिनेटली केही समयपछि चाहिँ हामीहरूले पूर्वाञ्चल विश्वविद्यालय नेपालको नम्बर 1 बनाउने सोचमा कसरी जान सकिन्छ भन्नेतिर चाहिँ एक हिसाबले अगाडि बढिसकेको हो कि भन्ने चाहिँ फिलिङ हामीलाई पनि छ। केही हदसम्म अहिले पनि हेर्ने हो भने जुन हिसाबले विश्वविद्यालयले आफूलाई अगाडि बढाउँदै लिएर गएको छ, जस्तै फर इक्जाम्पल सरकारबाट सहयोग पाउनु भएको छ, प्रोत्साहन पाउनु भएको छ। अहिले नेपालको सन्दर्भमा कुरा गर्ने भने चाहिँ विदेशी विश्वविद्यालयबाट हैन प्रोत्साहित छन्, तर नेपालले किन चाहिँ प्रोत्साहन गर्न सकेन? यो चिज चाहिँ मैले आफै पनि अलिकति बुझ्न नसकेको कुरा हो। शिक्षा मन्त्रालयबाट हाम्रै नेपालकै विश्वविद्यालयलाई अगाडि बढाउनको लागि आउनुपर्ने नीति नियम भन्दा पनि विदेशी विश्वविद्यालयलाई सम्बन्धन दिइने या विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पसहरूलाई सञ्चालन गर्नको लागि अनुमति दिइने उनीहरूको केसमा चाहिँ जस्तै अब हामीहरू चाहिँ कहाँनिर अलिकति चाहिँ पछाडि पर्न गइरहेका छौँ त भन्दाखेरि विदेशी सम्बन्धन प्राप्त जति पनि क्याम्पसहरू छन् तिनीहरूमा चाहिँ कोटा सिस्टम छैन। उनीहरूले जति पनि विद्यार्थी चाहिँ भर्ना लिन पाउने, तर यो सबै कन्स्ट्रेन्ट्सहरू चाहिँ हाम्रै नेपालसँग सम्बन्धन प्राप्त क्याम्पसहरूलाई मात्रै किन त भन्ने कुरा चाहिँ एउटा ठुलो हामीहरूलाई चाहिँ जुन हिसाबले नेपालमा भएका क्याम्पसहरूलाई उन्मुक्त रूपमा अगाडि बढ्न दिनुपर्ने हो त्यो नदिएर खुम्च्याइयो, जबकि विदेशी विश्वविद्यालयहरू जुन छन् तिनीहरू चाहिँ आफ्नो हिसाबले जति पनि विद्यार्थी भर्ना लिएर अगाडि बढ्न सक्ने एउटा चाहिँ वातावरण बनाइएको छ। हुन त यसलाई पनि मैले त्यति नराम्रो भन्दिनँ, किन भन्दाखेरि एउटा चेक एन्ड ब्यालेन्सको कुराहरू आउँछ, कन्ट्रोलको कुराहरू आउँछ हैन। तर यो कन्ट्रोल भन्ने चिज चाहिँ नेपालमै सम्बन्धन प्राप्त क्याम्पसहरूको लागि मात्रै किन लागू हुने हैन, बाहिरको लागि किन लागू नहुने भन्ने कुरा चाहिँ एकचोटि चाहिँ हामीले हेर्नै पर्ने छ। नेपालका विश्वविद्यालयहरूले विदेशी विश्वविद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्ने त्यो भनौँ न त्यो स्थितिमा पुगेको छ?
नेपालका विश्वविद्यालय र विदेशी विश्वविद्यालयको केसमा भन्ने हो भने हामीहरूको पठन पाठन राम्रो छ अरूभन्दा, हैन। खालि एउटा चाहिँ समस्या उत्कृष्ट छ। खालि एउटा समस्या के छ त भन्दाखेरि हामीहरूको एउटा मेन्टालिटीको कुरा हो। हामीले के भन्छौँ त भन्दा विदेशी जे पनि राम्रो, विदेशीसित सबै कुरा राम्रो हैन। यसले गर्दाखेरि चाहिँ कता कता चाहिँ अलिकति समस्या चाहिँ देखिन आउँछ। विद्यार्थीहरूको पनि एउटा सोच जुन छ, भिजन जुन छ, त्यसमा चाहिँ के छ भन्दा विदेशी अब मेरो विदेशी शिक्षा शैक्षिक पढाइ राम्रो हुन्छ, विदेशमा पढ्ने बित्तिकै रोजगारी पाइन्छ भने त्यो मानसिकता छ नि त विद्यार्थीमा। विदेशमा गएर पढ्ने कुरा गर्नुहुन्छ भने यस, त्यसमा चाहिँ म आफै पनि सपोर्ट गर्छु। तपाईले नेपालमा विदेशी युनिभर्सिटी पढ्नुभन्दा बरु त्यही युनिभर्सिटीमा गएर विदेशमै पढ्नुहोस्। त्यसले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ सोच्ने, तपाईँ लाइक यु आर गोइङ आउट अफ द बक्स है। तपाईँ नै नेपालको परिवेशमा पढ्ने तर विदेशी डिग्रीको लागि लालायित हुने भन्ने कुरा जुन छ त्यो चिजमा चाहिँ म अलिकति आफैलाई चाहिँ सपोर्ट गर्दिनँ। त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो सोचले कता कता चाहिँ पर्सनली मैले भन्दाखेरि हाम्रो एउटा चाहिँ यो दास मनस्थिति भन्ने कुरा गर्छौँ, जे पनि विदेशी राम्रो भन्ने कुरा गर्छ त्यसको अवस्था त्यो आधारमा चाहिँ गएको जस्तो देखिन्छ। हामीले भनौँ न विदेशी शैक्षिक जनशक्ति नै राम्रो छ भनेको अवस्था छ। नेपालको शैक्षिक जनशक्तिलाई किन मान्यता दिन सकेनौँ कि राम्रो भन्न सकेनौँ? राइट। यसमा चाहिँ के छ भन्दाखेरि हामीहरूको एउटा चाहिँ बजारमा कति जनशक्ति अभाव छ तर ती शैक्षिक जनशक्तिलाई किन हामीले प्रयोग गर्न सकेनौँ? शिक्षित जनशक्ति र साक्षर जनशक्तिको फरक यहाँनिर आउँछ है। सबैले डिग्री लिए, हजुर, तर त्यो डिग्रीको युटिलाइजेसन कहाँ छ त भन्ने कुरा कसैलाई थाहा छैन, हैन। जस्तै मैले अघि नै भने सुरुमै मैले जुन कुरा गर्दैछु तपाईँलाई, विदेशमा गएर पढ्नुहोस्। विदेशमा गएर पढ्दाखेरि तपाईँसँग के हुन्छ भने एउटा इन्टरनेसनल एक्सपोजर हुन्छ। त्यो इन्टरनेसनल एक्सपोजरले तपाईँलाई के हदसम्म चाहिँ कसरी कामहरू चल्दो रहेछ त विदेशमा भन्ने कुरा उसले धेरै कुराहरू थाहा पाउन सक्छ, हेरेर आएको हुन्छ, हैन। त्यो हेरेर आएको चिजले यहाँनिर इम्प्लिमेन्ट गर्न सक्छ उसले। तर त्यही विदेशी युनिभर्सिटीको डिग्री हामी नेपालमा लिन्छौँ भने उसले आखिरमा के देख्यो त भन्दाखेरि नेपाली सिस्टममै त्यो विदेशी डिग्री उसले पायो, सर्टिफिकेट मात्रै पायो। तर सर विश्वविद्यालयमा सर्टिफिकेट किनबेचको कुराहरू पनि आएका छन् नि, नेपालको कन्टेक्स्टमा विश्वविद्यालयको सर्टिफिकेट किनबेच चाहिँ हुँदैन, बाहिरबाट चाहिँ यो सर्टिफिकेट किनबेच गर्ने। त्रिवीको हकमा कुरा गर्ने हो भने त केही समय अगाडि यस्ता समाचारहरू पनि बाहिरिए। यो यस्तो छ जस्तै अब नक्कली सर्टिफिकेट किनबेच भनेको विश्वविद्यालयभित्रबाट हुँदैन डेफिनेटली। अब तपाईँले मैले सर्टिफिकेट किन्नु छ भनेर कुनै तर कतिपय भारतीय नागरिकहरू नेपालमा आएर सर्टिफिकेट नक्कली किनेर पनि त्यसरी पनि अगाडि बढेको हामीले पाएका छौँ। हरेक क्षेत्रमा, पुलिस प्रहरीको क्षेत्रमा हेरौँ, अन्य क्षेत्रमा किन यस्तो हुन्छ? त्यो नक्कली सर्टिफिकेटहरू हुन्, हैन। विश्वविद्यालयबाट किनबेच गरिएको सर्टिफिकेट भन्दा पनि त्यो के भन्दाखेरि कुनै फोटोकपी गर्ने ठाउँबाट चाहिँ बनाएर त्यो आजकल फोटोसपले धेरै काम गराइदिन्छ, हैन। त्यो चिजले त्यो त्यस्तो टाइपको सर्टिफिकेट ल्याएर किनबेच गराएर त्यो त कस्तो भने हाम्रो नेपालको सर्टिफिकेट मात्रै होइन, बिहारकै सर्टिफिकेट नेपालमा युज गरेर पनि धेरैले जागिर खाइरहेका छन्। त्यस्तो सन्दर्भ पनि भइरहेको अवस्था छ। यो चाहिँ के भन्दाखेरि यसले पनि शिक्षा क्षेत्रमा असर गर्छ कि गर्दैन भन्न खोजा हो मेरो धारणा चाहिँ त्यो। शिक्षा क्षेत्रमा भन्दा पनि रोजगारीको क्षेत्र, रोजगारी क्षेत्रमा चाहिँ असर पार्छ। किनभने हामीले कस्ता मान्छेले रोजगारी दिँदैछौँ त भन्ने कुरा एकचोटि हामीले विचार गर्नुपर्ने हुन्छ, हैन। जस्तै फर इक्जाम्पल नक्कली सर्टिफिकेट लिएर कोही मान्छे आयो, वास्तवमा त्यो मान्छेसँग त्यो डिग्री छ कि छैन, हैन। ल ठिकै छ, तपाईँको के भन्छ हामीहरूको केसमा होटल म्यानेजमेन्टमा ठिकै छ सिकाएर पढाउँला भन्ने ट्रेनिङ दिँदै यो मान्छेलाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा चाहिँ एस्पेक्ट होला। बट थिङ्क अबाउट मेडिसिन, नक्कली डक्टरले आएर यदि तपाईँको यहाँनिर उपचार गरिरहेको छ भने त्यसले त कतै न कतै त कुनै दुर्घटना त ल्याउँछ, हैन। त्यसैले त्यो चिज चाहिँ हामीले कन्ट्रोल गर्न जरुरी डेफिनेटली छ। प्रोफेसनल क्षेत्रमा चाहिँ डेफिनेटली यसलाई चाहिँ हामीले अलिकति चिन्ताको विषय हो। तर जहाँसम्म शिक्षा क्षेत्रको कुरा गर्ने हो भने शिक्षा क्षेत्रमा हामीले आफ्नो तर्फबाट गर्नुपर्ने दायित्व के हो त भन्दाखेरि विद्यार्थीहरूलाई सही शिक्षा दिइदिने हो। त्यतातिर हामी चाहिँ कटिबद्ध छौँ, लागिरहेकै छौँ। अब कसैले बाहिरबाट अबको शिक्षा उत्पादनसँग जोडिनुपर्छ, रोजगारसँग जोडिनुपर्छ, सिपसँग जोडिनुपर्छ, होइन, व्यवहारसँग जोडिनुपर्छ भन्ने कुरा हो। यो माग त उठेको छ नि, अहिलेको माग त त्यो हो नि त। वर्तमान शिक्षा त्योसँग मेल खाएको छ के छ?
कता कता चाहिँ कुनै कुनै क्षेत्रमा हामी चाहिँ अलिकता पछाडि छौँ। जस्तै आइएम इन्टरनेसनल कलेजले प्रोभाइड गरिरहेको बिएचएमकै केसमा कुरा गरौँ या बिबिएकै केसमा कुरा गरौँ, हाम्रा पाठ्यक्रमहरू अझ पनि कता कता चाहिँ ट्रेडिसनल शिक्षालाई मात्रै हेरिरहेको होइन। हामीले के गराउँदैछौँ त भन्दाखेरि पढाउने प्रविधिको पनि या पढाउने तरिकाको पनि कुरा गर्दाखेरि चाहिँ मैले आफूले के भन्छु भन्दाखेरि वी आर नट प्रिपेयरिङ देम फर द लाइफ, वी आर एक्चुअली प्रिपेयरिङ देम टु गेट आउट अफ द युनिभर्सिटी। भनेको हरेक 6 महिनामा परीक्षा लिइन्छ, त्यो परीक्षामा विद्यार्थी कसरी पास हुन्छ गराउने त भन्ने हिसाबले चाहिँ हामीले उनीलाई प्रिपेयर त कति धेरै नम्बर ल्याउने यसमा मात्रै हामी तल्लिन्छौँ। हामीले हाम्रो लाइफ व्यवहारिक जीवन भन्छ नि, यसलाई कसरी सुधार्यौँ, जस्तो कि धागो बन्ने एउटा कुरा आउँछ नि त होइन, त्यसमा कसरी कपडा सिलाउने, यो त सिप हो नि त, सिप हो होइन। खाना कसरी बनाउने यो एउटा सिप हो। जस्तो होटलको कुरा गर्छौँ नि हामीले, नेपाली खानालाई पनि हामीले व्यवसाय कसरी बनाउने, कृषिमा कसरी काम गर्ने, यो शिक्षामा लागू हुनु पर्यो, कोर्समा लागू हुनु पर्यो नि त नेपाल। हो, मैले पनि त्यही हजुर भन्न खोजेको मैले के भन्दाखेरि हामीले विद्यार्थीलाई 4 वर्षको कोर्स कम्प्लिट गरेर कसरी बाहिर निस्किने भन्ने मात्र तयार गरिदियौँ। तर त्यो क्याम्पसबाट विद्यार्थी बाहिर निस्किसकेपछि जुन एक्चुअलमा वर्ल्ड छ, दुनियाँ छ, त्यो दुनियाँले कसरी फेस गर्नेमा चाहिँ कता कता चाहिँ हामी चाहिँ प्रिपेयर गर्नको लागि कतै कमजोरी पक्षहरू छन् त्यसमा। परीक्षा दिनको लागि मात्र हामी तयारी भएर त भएन नि त। पढाइ भनेको परीक्षा होइन, पढाइ भनेको जीवन हो नि त। मान्छेलाई शिक्षा दिने एउटा भन्छ क्वालिटी लाइफ भन्छ नि त, गुणस्तरीय शिक्षा, गुणस्तरीय लाइफ कसरी बनाउने, त्यो एउटा व्यक्तिले देश र समाजलाई कस्तो खालको टेवा पुर्याएको छ, त्यो एउटा समाजलाई कसरी डोराएको छ, शिक्षा त त्यो हो नि त। हुनुपर्ने त्यो हो होइन। त्यही भएर मैले जुन हजुर अघि नै मैले जुन तपाईँसँग शिक्षा कस्तो भयो नि, पैसा कमाउने शिक्षा बन्यो, एउटा समय पास गर्ने शिक्षा बन्यो। पैसा कमाउने मात्रै नभनौँ होइन, यो चाहिँ कस्तो भन्दाखेरि केही हदसम्म हामीहरूमा भएको कमी कमजोरीहरू चाहिँ के छ त भन्दाखेरि एउटा चाहिँ सोच पनि हो होइन। हाम्रा प्यारेन्ट्सहरू पनि के सोच्छन् त भन्दाखेरि मेरो बच्चाको चाहिँ के ग्रेड आयो, कति पर्सेन्टेज आयो भन्ने कुरा सोध्छन् होइन। मेरो बच्चाले के सिक्यो भन्ने त्यसलाई मानेर आफ्नो बालबालिकालाई उहाँले इभ्यालुएसन गरिरहनु भएको हामीले देखाएको छौँ के। अब त्यो एउटा चाहिँ उतातिरको सोच भयो। हामीहरूको विश्वविद्यालयको सोचमा पनि के छ त भन्दाखेरि विद्यार्थीले सेमेस्टरको परीक्षा कसरी पास गर्यो होइन, त्यो सेमेस्टर पास गरिसकेपछि विद्यार्थी त्यो आउटर वर्ल्डमा गइसकेपछि कसरी फेस गर्छ भन्ने कुरा चाहिँ हामीले त्यति धेरै ध्यान दिएको अवस्था देखिँदैन। त्यसैले अघि नै मैले जुन तपाईँलाई भने नि, विद्यार्थीहरू यदि विदेशी डिग्रीकै लागि जाने हो भने विदेशै गएर पढ्नुपर्छ भन्नुको मेन कारण चाहिँ के त भन्दाखेरि यहाँनिर चाहिँ विदेशी शिक्षाको चाहिँ के भन्छ युटिलाइजेसन मैले देख्छु। त्यहाँनिर के गराइन्छ त भन्दाखेरि व्यावहारिक रूपमा पढाउने काम गरिन्छ, सिस्टम हुन्छ, यति घण्टा पढ्ने, यति घण्टा काम गर्ने, यति हरेक कुरा त्यो सिस्टममा चलेको छ नि त। हाम्रो नेपालको शिक्षा सिस्टममा चला छैन नि त। वर्ग विभाजन कुरा छ, नेजीले पढाउने एउटा हुन्छ, शिक्षा सिस्टममा छ, शिक्षा सिस्टममा छ, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ सिस्टममा गएन, लागू भएन। शिक्षा त सिस्टममा छ, हाम्रो विश्वविद्यालयले पनि हरेक चिज सिस्टममा राखेको छ, नराखेको होइन होइन। तर जुन एउटा भिजनको आधारमा त्यो सिस्टम बनाइयो, त्यो खालि शिक्षा क्षेत्रमा मात्र होइन। के कुरा गरौँ न, सबैजना पहुँचमा पुग्न सक्ने, यहाँ पनि त धेरै कुराहरू प्रश्न उठे नि त। कतिले अनलाइन पढे, कतिले पढेनन्। एउटै कक्षाको कुरा गर्ने हो। अब यो त यस्तो छ, जस्तै अब हामीहरूकै विद्यार्थीहरूलाई पनि अनलाइन पढाउँदाखेरि अनलाइनमा एटेन्डेन्सको आधार हेर्दाखेरि 50 देखि 60% भन्दा माथि कहिले पनि गएन। धेरै विद्यार्थीहरू त्यसबाट वञ्चित भए। त्यो वञ्चित हुनुको दोष अब हामीलाई राखेर त्यो होइन, त्यो प्रविधिसँग त खेल्न सक्नु पर्यो नि। प्रविधिसँग खेल्ने मात्रै होइन, प्रविधिको प्रयोग र पहुँचलाई वृद्धि गर्नु सरकारको दायित्व हो नि। सरकार त्यो भनेको सरकारको दायित्व। सरकारसँग पैसा छ, लगानी किन गरेन भन्ने कुरा पनि यो आउँछ प्रश्न। अब लगानीको केसमा के छ भन्दाखेरि अब बजेटलाई छर दिने काम गरिया छ होइन। अब एउटै क्षेत्रमा फोकस भएर यदि अगाडि जाने हो भने डेफिनेटली सबैको हातमा पुग्थ्यो होला। शैक्षिक बजेटहरू फ्रिज भएको हामीले पहिले नसुनेको होइन। त्यही भनेको यो किन लगानी छर दिने बित्तिकै के हुन्छ त भन्दाखेरि के हदसम्म चाहिँ हामीहरूको जुन विद्यार्थीहरूले पाउने जुन चिजहरू छन्, त्यो पाउने चिजहरू चाहिँ विद्यार्थीहरूको हातमा पुगिराखेको हुँदैन होइन। अब
त्यसले गर्दाखेरि अब यसलाई यो पहुँचलाई कसरी अगाडि बढाउने भन्ने कुरा त हामीले विश्वविद्यालयले भन्दा पनि यो सरकारी क्षेत्रबाट यो पोलिसी मेकिङबाट नै आउनु सरकारी तवर त्यति सक्रिय हामीले देखेका छैनौँ। कोरोनाको कहरदेखि 10 महिना भइसक्यो। आजको दिन एउटा राम्रो नीति बनाएर ऐन बनाएर शिक्षा चाहिँ अब यसरी जानुपर्छ है, अबको अभ्यास यस्तो हुनुपर्छ भनेर न त निर्देशन दिन सकेको छ। टोटल बजेटको 11.5% के भन्छ शिक्षा क्षेत्रमा लगानी गरिदिएर अनि त्यसपछि सरकारले के भन्छ भन्दाखेरि अपरेसन पनि त्यसैमा चलाउने अनि त्यसपछि बाँकी सबै त्यसैमा चलाउने भन्ने कुरामा गइसकेपछि हामी त्यतिकै पनि देखिसकेका छौँ सरकार शिक्षाप्रति त्यो लेभलसम्म चाहिँ संवेदनशील छैन। मैले कता कता चाहिँ उदासीनै देख्छु। उदासीनकै अवस्थामा छ। जसरी नेपाली विद्यार्थी बाहिर जान्छ, हामीले बाहिरी विद्यार्थी चाहिँ नेपालमा भित्र सक्दैन? किन सकिँदैन? त्यो तयारी छ त हामीसँग छैन नि। त्यो तयारी गर्नु पर्यो हैन। जस्तै अहिले पनि केसमा हेर्नु नि मेडिसिनको लागि त मलाई जहाँसम्म लाग्छ बाहिरबाट विद्यार्थी त हामी कहाँ आएर पढिराखेकै छन् एकदमै हैन। अब खाली मेडिसिनमा मात्रै किन अरू क्षेत्र पनि हामी ल्याउन सक्छौँ। तर त्यसको लागि हामीले त्यही के भन्छ इन्टरनेसनल स्टुडेन्ट्स फ्रेन्डली इन्भाइरोमेन्ट दिनु पर्यो, इन्टरनेसनल स्टुडेन्ट्स फ्रेन्डली इन्फ्रास्ट्रक्चर दिनु पर्यो, इन्टरनेसनल स्टुडेन्ट्स फ्रेन्डली करिकुलम दिनु पर्यो। यो सबै दियो भने किन सम्भव छैन? सम्भव छ, गर्न सक्छ, मजाले सकिन्छ। सरकारले निजीलाई हेर्ने दृष्टिकोण अलिक फरकै छ, सुधार्न सकेको छैन। निजी कहिलेकाहीँ बन्द गर्नुपर्छ है भनेर कुरा पनि आउँछ, खारेजी गर्नुपर्छ भन्ने कुरा पनि आउँछ। तर निजीले भन्छ कि शिक्षा क्षेत्र हामीले धानेका छौँ। कुरा के हो वास्तवमा? वास्तवमा सही हो हैन। निजी क्षेत्रलाई यदि हटाइदिने हो भने नेपालमा स्वास्थ्य र शिक्षा यो दुईटालाई हामीले अनुमानै गर्न सक्दैनौँ है। शिक्षा चलेकै निजी क्षेत्रले हो, बचाएको तपाईहरुले नि हो। तपाईहरुले भन्दाखेरि मलाई म मात्रै होइन, निजीको सम्पूर्ण निजी क्षेत्रले चाहिँ शिक्षालाई एउटा यदि अग्रगामी गतिमा लिएर गइरहेको छ, नयाँ नयाँ सोचहरू ल्याइरहेको छ, नयाँ नयाँ पोलिसीहरू यसो जानुपर्छ भनेर जुन दिइरहेको छ त्यो निजी क्षेत्रले नै हो। बिना निजी क्षेत्र हामीले शिक्षाको परिकल्पना नेपालको केसमा अहिले गर्न सक्ने छैनौँ है। यस तपाईले अघि नै भन्नुभयो निजी क्षेत्र त बन्दै गर्नुपर्छ भन्ने के भन्छ डिमान्डहरू या त्यस्ता हल्लाहरू पनि आएका छन्। यो चुनावी नाराको लागि ठिक हो हैन, परबाट हेर्दाखेरि सुनिन्छ, राम्रो सुनिन्छ। जस्तो निजीलाई सरकारीकरण गर्ने भन्ने कुरा पनि सरकारले एकचोटि एउटा योजना बनायो, यसमा के सम्भव छ? त्यो जुन लेभलको इन्भेस्टमेन्ट निजी क्षेत्रले शिक्षामा गरेको छ त्यो इन्भेस्टमेन्टलाई सरकारीकरण गरेर लिएर जानको लागि सरकारले जुन लेभलमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ त्यो सम्भव चाहिँ नेपाल सरकारबाट छैन। अब अन्तिम प्रश्न मेरो, शुल्कको विषयमा लामो समय वाद विवाद, आरोप प्रत्यारोप, आक्रोशहरू अभिभावकको भइ नै रहेको छ। यो कहाँबाट चाहिँ यो शुल्कको भनौँ न यो समस्या भएको हो? शुल्कको समस्यामा फ्र्याङ्कली भन्दाखेरि कुनै पनि एजुकेसनल इन्स्टिट्युसनले कस्तो प्रकारको इन्फ्रास्ट्रक्चर विद्यार्थीले दिएको छ, कस्तो कस्तो सुविधाहरू दिएको छ, त्यसको आधारमा उनीहरूले चाहिँ चार्ज गर्न पाउनुपर्छ। जस्तै फर इक्जाम्पल एउटा के छ भने हो बेन्चमार्किङ गर्ने हो, बटम लाइन सेट गर्ने हो हैन। माथि जाने भनेको चाहिँ कस्तो भन्दाखेरि मसँग कतिको इन्फ्रास्ट्रक्चर छ, मैले आउने विद्यार्थीहरूलाई के दिएको छु हैन, त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने त्यसको आधारमा हामीले लिन चाहिँ पाउनुपर्ने, या हामीले भन्दा पनि मतलब त्यो इन्फ्रास्ट्रक्चर राम्रो भएको नराम्रो भएको जुन छ, नराम्रो त भन्दिनँ मैले अहिलेको केसमा हैन। सबै निजी क्षेत्रका इन्स्टिट्युसन्सहरूको इन्फ्रास्ट्रक्चर हेर्ने लायक छ, राम्रै छ, तर दिएका सुविधा तब चाहिँ निजीले कसरी सञ्चालन गरिरहेका छन् भनेर सरकारी तवरबाट हो चाहे अभिभावक विद्यार्थीको तवरबाट अलिकति अवलोकन नभएको हो कि हामीले अलिकति समन्वय कसरी चाहिँ पढिरहेका छन्, यहाँ राम्रो पढाइ हुँदो रहेछ है निजीमा, विदेश जान नपर्ने रहेछ भनेर त्योसम्म एउटा सूचना हामीले दिन नसक्या हो कि त्यो चुकेका छौँ नि त त्यसमा पनि। त्यसले गर्दाखेरि नेपालको शिक्षालाई जहिले पनि अवहेलनाको दृष्टिकोणले हेरियो र पढाइ राम्रो हुँदैन भन्ने कुरा यो अफवाहमा फैलाइयो नि। अब अवहेलनाको दृष्टिकोणले भन्दा पनि मैले अघि नै भने जस्तै सरकारले निजी क्षेत्रलाई हेर्ने भन्दा पनि अहिलेको अवस्थामा चाहिँ जनसमुदायले नै निजी क्षेत्रलाई हेर्ने जुन एउटा दृष्टिकोण छ त्यो दृष्टिकोणमा परिवर्तन हुनु चाहिँ अत्यन्तै आवश्यक छ है।
के देखिन्छ भन्दाखेरि यिनीहरू खालि पैसा कमाउन बस्या हुन् भन्ने हिसाबमा जुन एउटा सोच बनाइएको छ त्यो सोचलाई तोडेर होइन, यिनीहरू चाहिँ पैसा कमाउनको लागि भन्दा पनि क्वालिटी एजुकेसन चाहिँ यहाँबाट चाहिँ एभाइलेबल छ है भन्ने चिज चाहिँ उत्पादनसँग जोड्छ, रोजगारसँग जोड्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ, हस् सर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। बिजनेस प्लस टेलिभिजन तपाईहरूलाई त्यसपछि यहाँनिर भएका सबै सहकर्मीहरूलाई सबैलाई चाहिँ यहाँनिर आएर दुई शब्द राख्ने एउटा चाहिँ अवसर जुटाइदिनु भयो, मेरो पनि बहुत बहुत धन्यवाद। हजुर, कार्यक्रम विशेष संवादबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।